हेलो नमस्ते फ्रम पोखरा हेम्जा। अहिले म पोखराको हेम्जाको याम्दीमा छु। आज मैले तपाईहरुलाई पोखरा-बागलुङ हाइवे अन्तर्गतको सडक खण्ड याम्दीदेखि हेम्जाको मिलनचोक, सुइखेत, फेदी हुँदै घटेखोलासम्मको भिडियो देखाउने छु। यो धेरै समय अघि नै बनेको 6 लेन रोड हो। पोखराको एकदमै राम्रो सडक भनेको नै यही पोखराको हेम्जाको हो र आज मैले तपाईहरुलाई यही सडक देखाउने छु। अहिले कस्तो भएको छ सडकको अवस्था भन्ने बारे तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुनेछ। अगाडितिर थोरै मात्र हिमालयहरू देखिएको छ ल हेर्नु। गार्डन पनि बनिसकेको छ हैन। यहाँ यो हेम्जाको बुद्ध चोक र यो बुद्ध चोकबाट मिलन चोकसम्म 3 किलोमिटर छ। अहिले हामी यो हेम्जाको रिफ्युजी क्याम्पमा आइपुगेका छौं हैन। मेरो लेफ्ट साइडतिर यो रहेको टिबेटियन रिफ्युजी क्याम्प हो र यहाँबाट चाहिँ एकदमै सुन्दर हिमालहरू देख्न सकिन्छ हैन। हामीले माथितिर आज चाहिँ अलि बादल लागेकोले देख्न सकिएको छैन है, नत्र भने एकदमै राम्रो हिमालयहरू देख्न सकिन्छ। अहिले हामी हेम्जाको तल्लो हेम्जामा छौं। हेम्जाको बाटोमा धेरै एक्सिडेन्टहरू भएको हुनाले चाहिँ जताततै तपाईहरु देख्न सक्नुहुन्छ दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखेको छ हैन। धेरै एक्सिडेन्टहरू हुने ठाउँ भनेर लेखेको छ। ओभर स्पिड नगर्नु होला हैन। तपाईहरु पनि फेरि फाइनमा पर्न सक्नुहुन्छ है। ओभर स्पिड छ भने तपाईहरुलाई कारबाही गर्छ हैन, अनि तपाईहरुले फाइन पनि जरिवाना पनि बुझाउनु पर्ने हुन्छ। माथिल्लो हेम्जामा आइपुगेका छौं। यो माथिल्लो हेम्जा हो। अब लगभग मिलन चोक आउनै लाग्यो। यो अगाडिको यतापट्टि राइट साइडतिर मिलन चोकको पेट्रोल पम्प रहेको छ। हामी हेम्जाको मिलन चोकमा आइपुगेका छौं। तपाईहरु यताबाट राइट अन गर्नुभयो भने घाचोकतिर जान सक्नुहुन्छ। अनि माथि अस्ताम
देखि लिएर यता माथि मार्दी हिमाल सिदिङसम्म पुग्न सक्नुहुन्छ होइन। त्यहाँबाट जानुभयो भने मिलनचोकतिर माथि जानुभयो भने धेरै ठाउँहरूमा पुग्न सक्नुहुन्छ। बिचमा डिभाइडर छ, डिभाइडरमा गार्डन पनि बनिसकेको छ, दुबो पनि रोपिएको छ र फुलहरू पनि सारिसकेको रहेछ र सरेको पनि छ के होइन। अनि अब पानी नपाएर यो दुबो र फुलहरू चाहिँ मर्न लागेको छ क्या। किन भन्दाखेरि अब पानी त चाहियो नि त। अनि यो मौसममा चाहिँ पानी पनि परेन होइन। पोखरामा एकदमै धेरै पानी पर्ने गर्थ्यो, पानी पनि परेन। माथिल्लो ह्याङ्जाको यो म्याग्दी चोक हो। अहिले हामी म्याग्दी चोकमा आइपुगेका छौँ। अब असारमा चाहिँ सबै डुबान परेको ठाउँ। हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो धान खेत धान खानको लागि होइन ह्याङ्जाको सुई खेतमा खेत किन्नुपर्छ भन्नुहुन्थ्यो। तर अहिले चाहिँ तपाईँहरू अब खेत र देख्नै सक्नुहुन्न। अनि यो चाहिँ सबै सुई खेत हो। अब सुई खेत सुरु भयो, सुई खेतको फाँट। अब तर अहिले अब सुई खेतको फाँटै तपाईँहरू देख्न सक्नुहुन्न। सबै घना बस्ती बाक्कुलै भइसकेको छ होइन। घरहरू अब खाली जग्गा नै देख्न सकिँदैन, यस्तो छ है। अब यहाँबाट घटेखोला 5 किलोमिटर रहेछ। माथितिरको डाँडा चाहिँ अस्ताम हो होइन। अब अस्तामको डाँडा हो माथि। यो कालिका चोक। अहिले हामी कालिका चोकमा आइपुगेका छौँ, ह्याम्चाको सुईखेत। र अहिले त जम्मै ठाउँहरूमा बोर्ड पनि राखिदिएको रहेछ।
यो तल्लो फेदीको सानो बजार हो। अहिले हामी तल्लो फेदीमा आइपुगेका छौँ। सुन्दर छ ठाउँ चाहिँ एकदमै है। यहाँ चाहिँ फेदी, अब फेदीको बोर्ड पनि राखिदिएको रहेछ। समयसँगै अस्ताएको छ अहिले फेदीमा कुनै त्यस्तो चहल पहल देखिँदैन। यो अगाडिपट्टिको फेदीको बजार हो र पुरानो समयमा जति माथितिर ट्रेकिङहरू जान्थे, यहाँबाट धम्पुस हुँदै माथितिर ट्रेकिङ जानेहरूको लागि यहाँबाट नै पैदल मार्ग ट्रेकिङ सुरु हुन्थ्यो। तर अहिले चाहिँ यो ठाउँ ओझेलमा परेको छ, यताबाट जाने पैदल मार्ग नै छैन होइन। अब कोही पनि यो पैदल मार्ग भएर आउने जाने गर्दैनन्, त्यसैले पैदल मार्ग नै छैन अहिले। सो यसलाई संरक्षण गर्नुपर्छ र हामीले प्रमोसन गर्नुपर्छ। अहिले हामी घट्टेखोलामा आइपुगेका छौँ। अब अगाडिपट्टि सानो घट्टेखोलाको बजार आउँछ र यहाँबाट तपाईँहरू चाहिँ माथितिर जानुभयो भने धम्पुस हुँदै यहाँबाट नै मार्दी हिमालसम्म पनि जान सकिन्छ। अहिले चाहिँ यो घट्टेखोलाबाट माथितिर धम्पुससम्म सबै पक्की गरिएको रहेछ सडक। तपाईँहरू चाहिँ अब धम्पुस जाँदै हुनुहुन्छ भने यहाँबाट माथितिर जान सक्नुहुन्छ। यो घट्टेखोलाको पुल हो र अब यहाँबाट माथि नागडाँडा भयो र आज म यहाँसम्म मात्रै भिडियो बनाउँछु। यदि तपाईँहरूले यहाँभन्दा पनि माथिको भिडियो हेर्न चाहनुहुन्छ भने कमिटमेन्ट गर्नुहोला। धन्यवाद।